नमस्ते। देश विदेशमा हुनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्ते छ। हाम्रो जनावाज च्यानलले तपाईँको के गर्छ भने एउटा देशको आवाज बनोस्, 3 करोड नागरिकको आवाज बनोस् हैन, त्यस्तो व्यक्तिलाई खोजिरहेको हुन्छ जुन 3 करोड नागरिकको लागि र देशको लागि एउटा ठुलो भूमिका खेलिरहेको हुन्छ, भित्री रोल खेलिरहेको हुन्छ। त्यस्तो व्यक्तिलाई खोज्ने क्रममा दिल्लीको फरिदाबादमा चाहिँ मैले भेटाएँ। अनि भेटाइसकेपछि 1 वर्ष अझै अध्ययन गरेर उहाँको बारेमा आज चाहिँ 100% चाहिँ उहाँ जनआवाज हुन्छ भन्ने लागेर उहाँलाई चाहिँ मैले निमन्त्रणा गरेको छु। धन्यवाद सर। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो तर्फबाट नमस्कार। म मेची महाकाली जागरण अभियान भारतको महासचिवको रूपमा सरले जुन मलाई हाम्रो जनआवाजमा केही शब्दहरू बोल्ने, केही विचारहरू राख्ने जुन मौका दिनुभयो, यो अवसर दिनुभयो, त्यसको लागि हाम्रो जनआवाजको सम्पूर्ण टिम अनि हरिसिंह विष्ट म हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर, यो मेची महाकाली जुन जागरण अभियान भनेर नाम राख्नुभएको छ, संस्थाको नाम राख्नुभएको छ, महाकालीदेखि मेचीसम्मका हरेक युवालाई जगाउने, हरेक नागरिकलाई जगाउने एउटा चाहिँ संस्था हो भन्ने बुझिन्छ हैन, जसले पनि बुझ्न सजिलो छ। र तर पनि म तपाईँलाई क्वेसन गर्न चाहन्छु कि खास कुन उद्देश्यले चाहिँ मेची महाकाली जागरण अभियान चाहिँ राख्नुभयो र यसका खास मेन उद्देश्यहरू के छन् सर? सबैको सामने तपाईँको चाहिँ विचार प्रस्तुत गर्नुहुन्छ। धन्यवाद सर। सबभन्दा पहिले मेची महाकाली जागरण अभियानलाई हामीले दुईटा पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ। त्यो एउटा चाहिँ मेची महाकाली जागरण अभियान बनाउनुको पछाडि संसारमा सबैभन्दा बढी नेपाली युवा बस्ने देश भनेको भारत नै हो, जहाँ कुनै बिना रोकटोक नेपालीहरू आउन जान सक्छन्। त्यसकारण भारतमा सबैभन्दा बढी जनसङ्ख्या नेपालीहरूको छ, नेपाली युवाहरूको छ। र मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका सबै नेपाली दाजुभाइहरू, सबै जात जाति, सबै धर्म, लिङ्ग, पेसा, व्यवसायका नेपालीहरू सबैलाई एकीकृत ढङ्गबाट समेटेर लैजान सक्नुपर्छ भन्ने उद्देश्यका साथ मेची महाकाली जागरण अभियान भारत भनेर हामीले यो साङ्गठनिक स्वरूप दिएका हौँ। र यसको उद्देश्यभन्दा सबैभन्दा पहिलो कुरा त भारतमा बस्ने हरेक नेपालीहरू स्वरोजगार बन्नुपर्छ, समृद्ध बन्नुपर्छ। हाम्रो युगौँदेखि मैले एउटा कविता नै थियो हाम्रो, युगौँ भयो हाम्रा पुर्खा भारततिर आका, गल्ली गेट बङ्गलाका चौकीदार भाका। कि युगौँदेखि हाम्रा बाउ बाजे पुर्खादेखि भारतमा हामीले चौकीदारी गर्दै आइरहेका छौँ। होटेलहरूमा, कोठीहरूमा भाँडा धुँदै, अर्काको लागि रोटी पकाउँदै, दाल भात पकाउँदै आइरहेका छौँ। यसले नेपालीहरूको समृद्धिमा कुनै टेवा पुगेन भन्ने हाम्रो निचोड हो। त्यसकारण भारतमा हामी बस्ने नेपालीहरूले अर्काको कोठीमा काम गरेर मासिक 15,000 पाउनुको साटो दैनिक आफैले 15,000 कमाउने गरी त्यो दिशा हामीले कसरी समात्न सक्छौँ भनेर एक खालको सबै प्रवासी दाजुभाइ दिदीबहिनीहरूमा नयाँ जागरण ल्याउनको निमित्त हामीले यो मेची महाकाली जागरण अभियान भारत भनेर बनाएका छौँ। दोस्रो कुरा, देशमा राजनैतिक सामाजिक दृष्टिले नयाँ व्यवस्था आयो, नयाँ सिस्टम आयो। तर यो नयाँ सिस्टमले नेपालीहरूलाई बहिष्करणमा पारेको देखियो। हिजो पञ्चायती कालमा यत्रो जनसङ्ख्या नेपालीहरूको थिएन प्रवासमा। अहिले नयाँ व्यवस्था आयो भन्छन्, तथापि नेपालीहरू पहिलेको तुलनामा कई गुणा माथि विदेशतिर गएको अवस्था हामीले पायौँ, विशेष गरी भारतमा। र भारतमा बस्ने
नागरिकहरू जो नेपालको व्यवस्था, लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्थाले एउटा बहिष्कार स्वरूप उनीहरूलाई विदेश पठाउन बाध्य बनाइएको छ, विदेश जान बाध्य पारेको छ, त्यो बाध्य पारिएको जनताको हक अधिकारलाई सम्बोधन गर्नुको साटो केही देशभित्र टिक्न सक्नेहरूको लागि मात्रै यो लोकतन्त्र आएको हामीले देख्यौँ। त्यसकारण देशको लोकतान्त्रिक व्यवस्थामा हिस्सेदारी जनाउनको लागि प्रवासमा बस्ने नेपालीहरूलाई भोटिङ राइट पाउनुपर्छ। उनीहरूले जो जहाँ बस्नुहुन्छ त्यही नेपालको सरकार बदल्ने सिस्टममा सहभागी बनाउन सक्नुपर्छ, त्यो बन्नुपर्छ भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। विश्वभरि छरिएको नेपालीले सबैलाई भोट हाल्न पाउनुपर्छ, भन्ने विशेष गरी भारतमा बस्ने नेपालीहरू, उनीहरूलाई मताधिकार प्राप्त हुनुपर्छ। प्रवासीहरू उसरी विश्वभरि भएका प्रवासीलाई सबैलाई भारतमा भएको प्रवासीले भोट हाल्न पायो भने त विश्वभरिकै प्रवासीले भोट हाल्न पायो। त्यो त अन्य तेस्रो मुलुकमा जाने नेपालीहरू एउटा सिस्टमबाट, नेपाल राज्यको एउटा सिस्टम मार्फत उनीहरू तेस्रो मुलुक जानुभएको छ। भारतमा रहेका नेपालीहरूको आवत जावत यो आवत जावत अव्यवस्थित छ। बिना रोकटोक भारतमा जाने सिस्टम छ नेपालीहरूको। त भारतमा के कतिको सङ्ख्यामा नेपालीहरू बस्नुहुन्छ भन्ने पनि यकिन तथ्याङ्क नेपाल सरकारसँग नभएको अवस्था छ। यो तथ्याङ्क नेपाल सरकारले लिनुपर्छ ताकि भारतमा बस्ने हरेक नेपालीहरूको डाटा नेपाल सरकारसँग होस्। त्यसको लागि आवाज उठाउनु पर्छ भनेर पनि हामीले यो मेची महाकाली जागरण अभियानलाई बढायौँ। एक दोस्रो कुरा, भारतमा अहिले हेर्नुहुन्छ भने एउटा तथ्याङ्क मैले अध्ययन गर्दै थिएँ, हरेक 5 मिनटमा भारत स्थित नेपालीहरूमाथि झुट्टा मुद्दा लगाउने गरिएको छ। जुन मुद्दाको कारण आज भारतका जति पनि जेलहरू छन् ती जेलहरूमा नेपालीहरूको सङ्ख्या वास्तै बढेर गएको छ। कई नेपालीहरू आपराधिक गतिविधिको कारणले पनि जेल पर्नु भएको छ। कतिपय झुट्टा मुद्दा, हैन, अनायासै मुद्दाहरू खेपेर निर्दोष नेपालीहरू पनि जेलमा बस्न बाध्य हुनुभएको छ। ती सबै नेपालीहरूको मुद्दा मामिला साँचो झुटो जे जस्तो भए पनि नेपाल सरकारको ऐन कानुन अनुरूप उनीहरूले सजाय भोग्नुपर्छ भन्ने हाम्रो दोस्रो कुरा रहेको छ। कि यसमा दुई देश बीचको सुपुर्दगी सन्धिका कुराहरू आउँछन्। त्यो सुपुर्दगी सन्धि मुताबिक भारतमा नेपालीहरूमाथि लागेका आपराधिक मुद्दाहरू, फौजदारी अभियोगहरू नेपाल सरकारलाई भारतले सुपुर्दगी गर्नुपर्छ र त्यसको लागि नेपाल सरकारले पहल चाल्नुपर्छ भन्ने हाम्रो दोस्रो कुरा रहेको छ। र अनि अर्को कुरा स्वाभिमानको कुरा, शान्ति, समृद्धि र स्वाभिमान मेची महाकाली जागरण अभियान भनेर हामीले एउटा नारा दिएका छौँ कि नेपालीहरू जसरी भारतमा रहेर गोर्खे बहादुरको रूपमा अपहेलित हुनु परिरहेको अवस्था छ, तिनै नेपालीहरू आफ्नो ठाउँमा, आफ्नो समाजमा, देशभित्र फर्किसकेपछि पनि भारतमा बसेकै कारणले एउटा पीडा आफ्नै समाजमा पनि खेप्नुपर्छ उनीहरूले। ओहो, यो त भारतमा पो काम गर्ने मान्छे भनेर मान्छेहरूले अलिकति घटिया नजरियाबाट हेर्ने गरेको पाइन्छ। त्यसरी भारतमा बस्दा होस् या नेपालमा बस्दा होस्, एउटा अपहेलित जीवन जुन बाँच्नु परिरहेको छ, ती अपहेलित जीवन बाँच्ने प्रवास स्थित हरेक नेपालीहरूले समृद्ध हुनुपर्छ र समृद्धिमै आफ्नो नेपालको स्वाभिमान ठाडो हुने गरेको कुरा हामीले सबैमा त्यो खालको एउटा जागरण ल्याउने प्रयत्न स्वरूप यो मेची महाकाली जागरण अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ, जुन निरन्तरता अगाडि बढिरहेको छ। सर, तपाईँको जुन भारतमा चेलीबेटीहरू बिक्री हुने गरेका छन् नि कोठीहरूमा अनैतिक कार्यका लागि, अनि देश विदेशमा पनि भारत मार्फतै जाने गरेका छन्, यसको बारेमा हाम्रो चेलीबेटीहरूलाई कसरी बचाउनुपर्छ भनेर चाहिँ मेची महाकाली अभियानले के सोचेको छ हाम्रो चेलीबेटीहरूको बारेमा? पहिलो कुरा मैले सुरुमै भने, हामीले यो संस्था निर्माण गर्नुको पछाडिको पहिलो उद्देश्य हाम्रो के थियो भने भारतमा रहेका तमाम नेपालीहरू जो भारतमा अलरेडी बस्दै आउनु भएको छ र जो
निरन्तर गइराख्नु भएको छ नेपाली दाजुभाइहरू, ती सबैको तथ्याङ्क नियमित रूपमा अपडेट गरिराख्नुपर्छ नेपालले। सरकारले त्यो गरिराख्यो भने चेलीबेटी बीच बेचबिखनको कुरा जुन उठाउनु भयो यो त अवैध हो। भारत जान रोकटोकै छैन नेपालीहरूलाई, त यो बिना रोकटोक मनपरी ढङ्गबाट जुन भारत जाने चलन छ, सिस्टम छ, यो पद्धति छ, यो पद्धतिलाई व्यवस्थित पार्नुपर्छ। भारत जाने हरेक नेपालीहरूको डाटा नेपाल सरकारले लिनुपर्छ। सबभन्दा पहिलो त्यो समस्याको समाधानको पाटो यही हुनसक्छ भन्ने कुरा हामीले भनिरहेका छौँ। हरेक राज्यमा तपाईँको विचार, भारतको हरेक राज्यमा नेपाल एम्बेसी हुनुपर्छ, राजदूतावासको मान्छे हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ? निगरानी हुनुपर्छ हरेक राज्यबाट? त्योभन्दा पनि भारत जाने नेपालीहरूको तथ्याङ्क नै सङ्कलन गर्ने हो भने त्यसका विभिन्न विधि र उपायहरू छन्। जस्तो निश्चित बोर्डरहरूबाट नागरिक आवागमनको व्यवस्था गर्ने। जस्तै मान्नुस् धनगढीको गौरीफन्टा नाकामा यदि भारत जाने नेपालीहरूको तथ्याङ्क सङ्कलन गर्ने हो भने के त्यो असम्भव छ र? सम्भव छ नि। नेपाल सरकारले एउटा डेस्क त्यहाँ राखेर हरेक नेपालीहरूको डाटा लिनुपर्छ। को कति समयको लागि, कुन उद्देश्यको लागि, के उद्देश्यको लागि, कहिलेसम्मको लागि, यी यावत कुराहरू डिटेलमा नेपाल सरकारले त्यो व्यवस्था हरेक सीमा नाकाहरूमा गर्न सक्छ। पहिलो कुरा। यदि त्यसो हुन सकेन भने अर्को विकल्प भनेको सम्बन्धित जुन नगरपालिका, गाउँपालिका अथवा जुन ओडाको नेपाली हो त्यही ओडाले, सम्बन्धित ओडामै, सम्बन्धित नगरपालिकामै, सम्बन्धित गाउँपालिकाले नै त्यो तथ्याङ्क, भारत जाने आफ्ना नागरिकहरूको तथ्याङ्क सम्बन्धित स्थानीय पालिकाबाट पनि गर्न सक्छ। दोस्रो। तेस्रो विकल्प भनेको नेपालीहरूको तथ्याङ्क भारत स्थित राजदूतावासले पनि गर्न सक्छ। राजदूतावास मार्फत भारतमा रहेका तमाम नेपालीहरूको डाटा सङ्कलन राजदूतावास मार्फत पनि त्यो हुनसक्छ र त्यसलाई अपडेट गर्न सम्भव छ राजदूतावास मार्फत पनि। यदि यसो गऱ्यौँ भने त्यसबाट हामीलाई के हुन्छ भने अवैधानिक रूपमा जाने नेपाली चेलीबेटीहरू बेचबिखनको मुद्दा पनि त्यहीसँग जोडिएको छ, त्यो सिमानामै हल हुन्छ। यदि नेपाली चेलीबेटीहरू जान पाएनन्, सिस्टम बिना भारत जान पाएनन् भने त समस्या त आएन नि। हो, यिनै कुराहरूलाई हामीले पहिलो रूपमा उठान गरेका छौँ। आजभन्दा तपाईँको 20 वर्ष पहिला तपाईँको भारतमा धेरै इज्जत थियो नेपालीको, र अहिले गएर तपाईँको भनौँ न राजाको पालामा नेपालीको इज्जत धेरै थियो भारतमा। तर अहिलेको तुलनामा फरक देख्छु। के यो साँचो कुरा हो, तपाईँलाई पनि लागेको कुरा हो कि सर? त्यो पनि हो। पञ्चायती कालमा अथवा राजतन्त्रात्मक समयमा, प्रजातन्त्र सदा चाहिँ पहिलोको प्रजातन्त्र छँदाखेरि, हजुर, त्यो समयमा भारतमा बस्ने नेपालीहरूको सङ्ख्या बिल्कुलै न्यून थियो, अति कम थियो। अहिलेको जुन सङ्ख्या रहेको छ भारतमा बस्ने नेपालीहरूको, त्यो सङ्ख्याको लगभग 5% मात्रै थियो। अहिले तपाईँको लगभग 95% वृद्धि भएको छ त्यसमा, होइन? अब यो व्यवस्था दोषी हो या व्यक्ति दोषी हो, यो कुरा तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, नेपालीहरूलाई हेर्ने दृष्टिकोण इन्डियनहरूको जुन पञ्चायती कालमा थियो, प्रजातान्त्रिक समयमा जुन दृष्टिकोण नेपालीहरूलाई हेर्ने थियो त्यतिखेरको र अहिलेकोमा के फरक छ भन्ने कुरा, जहाँसम्म त्यो सन्दर्भ तपाईँले उठाउनु भयो त्यसमा अवश्य पनि यो समयक्रम अनुसार यसमा बदलाव आउँछ नै। अहिले मान्छेहरूले हेर्ने नजरिया भनेको अहिले मान्छेहरूलाई हेर्ने नजर हाम्रै गाउँठाउँमा, हाम्रै समाजमा पनि एउटा मान्छेले अर्को मान्छेलाई हेर्ने दृष्टिकोण भनेको दुईटा कुरामा आधारित छ। एउटा शिक्षाको मापदण्ड, एउटा चाहिँ आर्थिक मापदण्ड। शैक्षिक रूपमा कुन मान्छे कति योग्य छ एउटा त्यो नजरबाट हेर्ने गरेका छन्।
अर्को चाहिँ आर्थिक रूपले सम्पन्न हो या विपन्न हो, त्यो दृष्टिका आधारले मान्छेलाई हेर्ने गरेको अवस्था छ। यही अनुसार पहिले पञ्चायती कालको जुन सन्दर्भ ल्याउनुभयो, त्यो समयमा भारतको समाज चेतनात्मक हिसाबले एउटा अहिलेको भन्दा अलिकति फरक र पुरानो चरणमा थियो र नेपालीहरूलाई एउटा सम्मानको आँखाबाट हेर्थ्यो र पेसाहरू पनि नेपालीहरूले पेसागत रूपमा पनि एउटा अहिले पनि थुप्रै नेपालीहरूले पेन्सन प्राप्त छन्। भारतमा सरकारी जागिरे गर्ने, सरकारी जागिर मार्फत अहिले पनि यो पेन्सन पाउने नेपालीहरूको सङ्ख्या ठुलो रहेको छ र त्यतिखेर एउटा सम्मान थियो, इज्जत थियो र मर्यादा थियो भारतीयहरूले नेपालीलाई हेर्ने। त्यो भलै भारतले किन त्यस्तो गर्थ्यो त्यो बेग्लै पाटो छ, तर एउटा सम्मान चाहिँ हामी पाउँथ्यौँ हाम्रा बाबुबाजेहरूको पालामा। तर अहिले चाहिँ भारतीयहरूले हामीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छ, आएको देखिन्छ। उनीहरूले अहिले हामीलाई हेर्ने भनेको चौकीदार होइन, मैले पहिले पनि भने एउटा चौकीदारको रूपमा, एउटा होटेलको वेटरको रूपमा, एउटा होटेलमा भाँडा बाँच्ने मजदुरको रूपमा यो अहिले हामीलाई हेरिरहेको हामी पाउँछौँ। त्यसकारण हामीले भारतीयहरूले नेपालीलाई हेर्ने जुन दृष्टिकोण छ यसमा बदलाव आओस् भनेरै हामीले भारतभरि रहेका तमाम नेपालीहरूलाई उनीहरू माझ समृद्धिको मुद्दा उठाएका हौँ कि नेपालीहरू हामी भाँडा माझेरै मात्र हुँदैन, हामी अर्काको चौकीदारी गरेर मात्रै पुग्दैन, हामी भारतमा रहन बाध्य भए तापनि भारतमै रहेर शून्यबाट हामीले आफ्नो मौलिकतामा, आफ्नो सिर्जनामा हामीले व्यापार व्यवसाय हामी मालिक बन्न सक्छौँ। जसरी हामी मर्जीको मालिक छौँ, सानो काम गरे पनि मालिक भएर चाहिँ प्रस्तुत हुनुपर्छ भारतमा। भारतीयहरूलाई एउटा ठुलो झाप हानेर देखाउनु पर्छ। एउटा झापड पनि हो कि, एउटा झापड पनि हो कि, ठुलो झापड पनि हो। उनीहरूले हामीलाई देखाउने भनेको ठुलो झापड हो। उनीहरूकै देशमा गएर मालिक भएर चाहिँ देखाउनु भनेको ठुलो झापड हो। हजुर सर, तपाईँको के छ भने यो मेची महाकाली जागरण अभियानका जुन चाहिँ अध्यक्ष थिए र संस्थापक थिए, उहाँ चाहिँ एकदम सृजनशील व्यक्ति थिए। एकदम उहाँमा चाहिँ एकदम चाहिँ एउटा सुयोले एउटा व्यक्तिको खुट्टामा बुड्यो भने एउटा सुयोले पनि त्यो पुरा शरीरलाई, सिङ्गो शरीरलाई चाहिँ असर पार्छ र झुक्न बाध्य पार्छ, त्यो काँडोलाई समात्न बाध्य गर्छ। त्यस्तै उहाँमा चाहिँ ठुलो विचार थियो। एउटा व्यक्तिले पनि 3 करोड नागरिकमा परिवर्तन ल्याउन सक्छ भनेर उहाँमा जोस जागर थियो। सर, उहाँको सादत भएको कुरा सुन्दाखेरि मलाई धेरै दुःख लागेको छ, धेरै मेरो पक्कानिएर रुने मन लाग्यो। किनकि उहाँसँग मैले लामो समय बिताएको थिएँ र उहाँसँग फेरि पुनः 1 वर्षपछि कुरा गरौँला र अझै अध्ययन गरेर उहाँको बारेमा कुरा गरौँला। हाम्रो जनआवाज भनेको यस्तो च्यानल हो कि यो च्यानल चाहिँ तपाईँको 3 करोड जनताको चाहिँ आवाज जुन छ त्यो आवाजलाई प्रस्तुत गराउने च्यानल हो। त्यही भएर छिट्टिमिट्टी यसमा चाहिँ मैले चाहिँ प्रस्तुत गर्ने गरेको छैन। 1 वर्षपछि गरौँला भन्ने सोचाइ जो ममा थियो त्यो चाहिँ हुन सकेन। उहाँको चाहिँ बिचमा सादत भयो र उहाँको जीवनी चाहिँ हरेक दर्शकले जान्न चाहेका छन्। उहाँको जीवनी कस्तो थियो, उहाँ चाहिँ कसरी हुर्के, बालकपनमा के दुःख भयो, उहाँको बारेमा हरेक कुरा चाहिँ जान्ने चाहिँ जिज्ञासा जागेको होला यति बेला दर्शकहरूमा। केही उहाँको बारेमा उहाँको जीवनी चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ सर? हुन त कुनै एक व्यक्तिको बढाइ चढाइ गर्दाखेरि म उहाँकै सहोदर भाइ भएको हिसाबले पनि मान्छेहरूमा त्यो पर्न सक्छ। आफ्नो दाइको बढाइ चढाइको रूपमा त्यो अर्थमा बुझ्न सक्नुहुन्छ। फरिदाबादमा गएर हरेकले तर यहाँले त्यो प्रसङ्ग उठाइहाल्नुभयो। उहाँकै सक्रियतामा र उहाँकै मुख्य भूमिकामा हामीले यो संस्था सङ्गठनको निर्माण गरेका थियौँ र उहाँको जीवनीको बारेमा त हामीले हाम्रो गाउँठाउँमा कुनै ठाउँमा कुनै न कुनै एउटा सम्झनाको लागि त्यस्तो सार्वजनिक स्थानमा हामीले एउटा स्तम्भको रूपमा केही न केही काम गर्ने त सोचेकै छौँ व्यक्तिगत रूपमा। तर यहाँले पनि घचघच्याइराख्नु भएको छ उहाँको बारेमा कुनै न कुनै एउटा प्रेरणादायी डकुमेन्ट्रिकल स्टोरीको रूपमा बनाउनुपर्छ भन्ने कुरा तपाईँले पनि उठाइदिनु भएको छ।
त्यसै गरी थुप्रो नेपाली दाजुभाइहरू 3 करोड नागरिकमा प्रेरणा जागोस् जो जान्ने सुन्ने उहाँलाई थिए सबैको आग्रह छ एउटा त्यस्तो डकुमेन्ट्री बनोस् कि उहाँबाट तमाम युवा साथीहरूले कुनै न कुनै त्यस्तो त्यो खालको प्रेरणा प्राप्त गरून् भन्ने सदिच्छा सबैले प्रकट गर्नुभएको छ। र उहाँको जीवनीमा सुरुवातमा उहाँ त्यति लेखे पढेको मान्छे हुनुहुन्थेन। बचपनदेखि होटेलमा भाँडा माझ्दै जानुभयो, फरक फरक ठाउँमा भाँडा माझ्दै जानुभयो र त्यो भाँडा माझ्ने क्रम जोगबुढा परशुराम नगरपालिकाको जोगबुढा हुँदै अत्तरिया धनगढी भएर यो दिल्लीसम्म पुग्यो उहाँको भाँडा धुने अभियान। सर मैले सुनेको थिएँ सानोमा चाहिँ उहाँको आमा बुवा चाहिँ बितेको हो, उहाँ चाहिँ एकदमै मुले छोरोको रूपमा चाहिँ उहाँलाई चाहिँ पाल्ने मान्छे चाहिँ अरू नै थिए अरे, उहाँलाई पालिदिने मान्छे, कोखमा हुर्काइदिने मान्छे। उहाँको परिस्थिति एकदमै नाजुक थियो, गार्जियन भन्ने कुरा कोही थिएन अरे उहाँ। आमा बुवा हुनुहुन्थ्यो, यद्यपि हामीले उहाँको अनुहारलाई यकिन गर्न सकेनौँ अथवा हामी त्यो अबोध अवस्थामा थियौँ र उहाँ पनि त्यही अबोध अवस्थामा हुनुहुन्थ्यो, जो चाहिँ आमा बुवाको अनुहारै अहिले पनि सम्झिन सकिन्न कस्तो हुनुहुन्थ्यो। मेरो आमाको अनुहार कस्तो थियो, नाम के होला? फोटो थिएन, फोटो पनि। महान व्यक्तिलाई जन्माउने आमा बुवाको नाम के होला सर? हजुर, मानसिंह बोहरा बुवा अनि नारू बेबी बोहरा चाहिँ हाम्रो आमा। उहाँहरूलाई हामीले देख्न नै पाएनौँ। देख्न नपाउँदै उहाँको भाँडा धुने अभियान, बाध्यताको अभियान धनगढी हुँदै तपाईँको दिल्लीसम्म पुग्यो र दिल्लीमा पनि केही समय उहाँले त्यस्तै काम गर्नुभयो, कोठीहरूमा अनि होटेलहरूमा भाँडा माझ्ने काम गर्नुभयो। त्यसका बावजुद लगभग 1 वर्ष जति उहाँले केही न केही आफ्नै काम गर्नुपर्छ भन्ने त्यो चेत फिरे होला। उहाँले चाहिँ यो पानीको पोकाहरू, गोलाहरू होइन, यो आइसक्रिम टाइपको पानीका गोलाहरू जमाएर मार्केटमा बेच्ने काम गर्नुभयो 1 साल जति। नेपालमा नै दिल्लीमा। दिल्ली कसरी गयो सर? दिल्ली कसरी पुग्यो भने? नेपालमा के गरे? नेपालको भूमिका के थियो अनि दिल्लीमा कसरी पुगे? दिल्लीमा हाम्रो जेठो दाजु बस्नुहुन्थ्यो। हजुर, लामो समयदेखि उहाँले कुनै कम्पनीमा ड्राइभिङ गरी आउनु भएको थियो र उहाँको अवस्था ठिकै थियो। कमाइ जमाइको हिसाबले पनि अब तत्कालीन समयअनुसार ठिकठाक भएको हुनाले उहाँको आग्रहमै किसन बोहरा मेरो दाजु उहाँ जानुभयो, मेरो माइल दाईको आग्रहमा जानुभयो दिल्लीसम्म। उहाँकै आश्रयमा, उहाँकै अभिभावकत्वमा बस्नुभयो र त्यसरी 1 वर्ष जति उहाँले पानीको गोलाहरू बनाएर बेच्ने काम गर्नुभयो। अनि त्यसमा सायद उहाँले प्रफिट देख्नु भएन होला। त्यसपछि पपकर्नहरू होइन, मकैको दाना फुलाउने काम, पपकर्नहरू बनाएर करिब 1-1.5 साल जति त्यो काम गर्नुभयो। त्यहाँ पनि किन हो कुन्नी प्रफिटै नदेखेर होला के हो, त्यो काम पनि उहाँले छोडेर फेरि अहिले कन्टिन्यू 15 वर्ष जति भयो हामीले मोमो, भारतको दिल्लीमा मोमोजका परिकारहरू जस्तो चिकन मोमोज, बफ मोमोज होइन, भेज मोमोज, पनिर मोमोज होइन, न्युट्रिला लगायतका यो मोमोजका भेराइटीहरू बनाएर 3टा तरिकाले बेच्ने गर्नु भएको छ। उहाँले बेच्दै आउनु भएको थियो। यसका साथसाथै स्वरोजगार हुनुको लागि प्रेरणा जगाउने र अनि स्वरोजगार दिँदै पनि आएको छ उहाँले होइन सर? कतिजनालाई दिनुभएको छ त्यसरी के काम चाहिँ गर्न सिकाएर स्वरोजगार बनाउनु भएको छ उहाँले? मोमोजको काम मार्केटहरूमा काउन्टरहरू, स्टलहरू लगाउने। उहाँको करिब अहिले हाम्रो सबै अहिले त सबै हामी जोडिएका छौँ र उहाँकै देन हो। अहिले करिब 120 देखि 150 को जतिमा काउन्टरहरू, मोमोजका स्टलहरू छन् जसमा डाइरेक्ट सेलिङ हुन्छ होइन, प्रत्यक्ष सेलिङ हुन्छ। अनि उहाँले पछिल्लो चरणमा अनलाइन सिस्टमको पनि विकास गर्नुभयो। 150 चाहिँ नेपाली काम गर्ने नागरिकलाई एउटा स्टलमा स्वरोजगार उहाँलाई मालिक बनाइदियो। 150 जनालाई मालिक बनायो। मौ बेच्ने चाहिँ एउटा नोकरी गर्ने, कोठीमा नोकरी गर्न बाध्य भएका र भाँडा माझ्नु बाध्य भएका नेपालीलाई तपाईँको काम गर्नुपर्छ भनेर सिकाएर
चाहिँ 150 जनालाई स्वरोजगार बनायो, मालिक बनाइदियो उहाँले है सर। अझै बढी अझै बढी मान्छेलाई 150 त उहाँको स्टलहरू भए। अनि इलेक्ट्रिकल सामान र के त्यो ब्याट्री के बनाउन पनि त्यस्ता काममा पनि स्वरोजगार बनाछन् भन्ने कुरा पनि सुनेको थिएँ। हो, उहाँले त्यस कारण नै यो मेची महाकाली जागरण अभियानको अवधारणा अगाडि ल्याउनु भएको थियो कि भारतमा जसरी हामीले यो मोमोजलाई एउटा व्यवसायको रूपमा अगाडि बढाएका छौँ, यसरी नै तमाम नेपालीहरूमा फरक फरक किसिमको सिप हुनसक्छ। सबै सिपहरूको सङ्कलन गर्ने नेपाली मोमो भन्छन् आज भारतमा पुरै। मैले विचार गरेको, मैले सबैबाट नेपाली मोमो भनेर खुसी हुन्छ नि। म धेरै ठाउँमा हेरेँ क्या, मैले तपाईँको चेन्नई, बेङ्गलोर, तपाईँको नासिक होइन, यसरी युपी, अनि तपाईँको दिल्लीमा होइन, तपाईँको ग्वालियरमा जाँदाखेरि देखेँ मैले नेपाली मोमो भन्छन् कि। हजुर, त्यस्तो नाम प्रचलित भएको छ। मोमोज विशेष गरी नेपालीहरूको हातको मोमोज ज्यादा चाहिँ चल्छ, बढी चल्ने गरेको छ। र जुन नेपालीलाई जो सिप छ त्यही सिपलाई व्यावसायिकीकरण गर्ने कि जस्तो एकजना नेपाली हुनुहुन्थ्यो दिल्लीमा। उहाँ एउटा साबनको फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। साबन देख्दा पो हामीलाई कस्तो, यो कसरी बन्छ, के बन्छ, यो बन्न सक्छ कि सक्दैन हामीबाट भन्ने लाग्छ। र त्यो साबन कसरी बन्दो रहेछ, के त्यसको लागि कच्चा पदार्थहरू चाहिँदो रहेछ भन्ने कुराहरू डिटेलमा हामीले जान्यौँ बुझ्यौँ भने त्यो सजिलो रहेछ। हो, त्यही साबनको फ्याक्ट्रीमा गर्ने एकजना नेपाली हुनुहुन्थ्यो। उहाँलाई व्यक्तिगत रूपमा उहाँमाथि लगानी लगाएर त्यो नेपालीलाई साबन बनाउने काम गराएरै उसको चाहिँ अहिले साबनको फ्याक्ट्री छ दिल्ली। नेपाली है, नेपाली कति खुसी कुरा है। त्यसरी नै कोही नेपालीहरू यो बेच्नुभन्दा सिप बेच्नु पर्छ हजुर भन्ने सोचाइ उहाँको। अनि मोबाइलको चिप्सहरू, कोही नेपालीहरू यो मोबाइलको चिप्स बनाउने, मेमोरी बनाउने द्वारा चाहिँ उत्पन्न भएको चिजलाई हजुर मेमोरीलाई देखाउनु पर्छ, प्रस्तुत गरेर त्यो मेमोरीद्वारा आफ्नो चाहिँ सिपद्वारा आफ्नो गरेको आफ्नै मालिक भएर आफूले बनाएको निर्माण गरेको चिजलाई बिक्री गरेर चाहिँ नेपालमा रेमिटेन्स भित्राउनु पर्छ। हाम्रो आफ्नो श्रम बेच्ने होइन, चाहिँ एउटा विवेकशील नेपाली बन्नुपर्छ, सृजनशील नेपाली बन्नुपर्छ भन्ने उहाँमा सोच थियो। हजुर, त्यसकारण यो मोबाइलको चिप्सहरू बनाउने कम्पनीमा कुनै नेपालीहरू काम गर्नुहुन्छ भने उहाँले हाम्रो अध्यक्षज्यूले दिने सल्लाह के हो भने कम्तीमा त्यो चिप्सहरू कसरी बन्दो रहेछ त्यो सिकेर त्यो गर्न, त्यो बनाउन सिकेर हामी आफैले पनि त्यो बनाउन सक्छौँ कि सक्दैनौँ। हो, त्यो कपी त्यो आफै बनाएर हामीले बजारमा दिन सक्छौँ कि सक्दैनौँ। पेन ड्राइभका कुराहरू होइन, मोबाइलको चार्जरहरू होइन, थुप्रो नेपालीहरू यस्तो काममा पनि हुनुहुन्छ अहिले कि कोही नेपालीहरूलाई यो फास्ट फुड मोमोज बनाउन आउँछ। जुन नेपालीलाई भने ल तपाईँ दिल्लीको फलान ठाउँमा गर्नुहोस्, म सपोर्ट गर्छु तपाईँलाई, हाम्रो आर्थिक, तपाईँको नैतिक भौतिक सबै रूपमा म सहयोग गर्छु भनेर नेपालीहरूलाई घचघच्याउने कि। उहाँले मलाई पनि भनेको थियो सर, मलाई पनि स्वरोजगार हुनुहोस् विष्णुजी, तपाईँको परिवारलाई ल्याएर तपाईँ स्वयंको कामदार राखिदिन्छु, मासिक तपाईँ केही नभए भने 20,000 आइसी मजाले कमाउनुहुन्छ, तपाईँ आफ्नो चाहिँ गर्नुहोस्, भोलि गएर 40-50 हजार पनि मासिकमा कमाउन सक्नुहुन्छ, त्यो 30-35 हजारको अर्को काम गरेर गाली सुनेर के फाइदा छ, आफ्नै काम गर्नुपर्छ भनेर भन्नुभएको थियो। मैले चाहिँ मेरो ठाउँमा चाहिँ कुनै अरूले ठाउँ पाओस् भनेर म चाहिँ नेपालतिर आएछ। हो, यस्तै नेपालीहरू चाहिँ अरूलाई मिलोस् त्यो ठाउँ, म चाहिँ आफैमा विवेकशील र गर्न सक्छु भन्ने भावना भएको हुनाले उहाँको चाहिँ विचार मलाई महान लाग्यो र उहाँलाई सम्मान गर्दै ल सर म बिदा हुन्छु घरबाट, उहाँकै घरमा खाएको थिएँ, उनीसँग बसेर खाएको थिएँ मैले। तपाईँ पनि हुनुहुन्थ्यो त्यति बेला, चाहिँ उहाँसँग बसेर चाहिँ कुरा गर्नु पाएँ, जो घन्टौँ कुरा हुन्थ्यो मलाई। त्यो चाहिँ कुरा धेरै ठुलो कुरा हुन्थ्यो। अहिले मोमो सेन्टर चाहिँ चेन्नईमा हरेक राज्यमा चाहिँ हाल्नुपर्छ भन्ने, हरेक नेपालीलाई हरेक राज्यमा चाहिँ स्वरोजगार बनाउनुपर्छ भन्ने उहाँमा सोच थियो। अनि त्यो क्रममा चाहिँ मैले पनि धेरै लामो समय कुरा गरेँ। त्यो दिल्लीमा आइसकेपछि चाहिँ त्यो चाहिँ मलाई पनि भन्नुभएको थियो कि तपाईँ स्वरोजगार हुनुहोस् विष्टजी, एउटा काउन्टर यो तपाईँलाई छोडिदिन्छु भन्नुभएको थियो। मैले त्यति बेला चाहिँ मेरो ठाउँमा चाहिँ अरूले पाओस् भनेर म आइहालेँ सर। हो, त्यसरी सयौँ नेपालीहरूलाई व्यवसायीको रूपमा उहाँले देख्न चाहनुहुन्थ्यो र
त्यो बनाउनु भएको छ। उहाँलाई जान्ने सुन्ने हरेक नेपालीहरूले आज एउटा श्रद्धाको रूपमा हेर्नुहुन्छ, उहाँलाई एउटा सम्मानको रूपमा हेर्नुहुन्छ। उहाँको व्यक्तिगत आदतका कुरा पनि गर्नुभयो भने उहाँ भन्नुहुन्थ्यो सङ्गतको मान्छे मिल्दैन। अब सबै युवाहरू, सबै दाजुभाइहरू जुवा तासका अमली होइन, जाँड रक्सीका अमली, त्यो नभई नहुने हुन्छ आजभोलि होइन। त्यो चिजबाट टाढै बस्ने, कुलतबाट चाहिँ बिल्कुल टाढै रहनुपर्छ भन्ने, बिल्कुल टाढै रहने र सङ्गतको साथी नै उहाँलाई पाउन गाह्रो भएको कुरा पटक पटक उहाँले बोल्नुहुन्थ्यो। पटक पटक उहाँले भारतमा बस्ने हरेक नेपालीहरू व्यापारी बन्नुपर्छ, व्यवसायी बन्नुपर्छ, हरेक नेपालीहरू भारतमा मालिक बन्नुपर्छ भन्ने उहाँको यो प्रबल चाहना के यस्तो उहाँले पटक पटक भनिराख्नुहुन्थ्यो। अनि सुखको आधार पनि के हो भने समृद्धि, समृद्धिको आधार के हो श्रम होइन, श्रमको आधार के हो भने कुलत होइन। यी कुलत सबैबाट टाढा रहनु होइन। हामीले मेहनत नगरी सुख प्राप्त हुन सक्दैन भन्ने उहाँको टोटलीमा त्यो एउटा थ्योरी। काम गरे अनुसारको बचत पनि गर्नुपर्छ, बिल्कुल भविष्यको लागि सोच्नुपर्छ र बचत पनि हुनुपर्छ। बचत जबसम्म हुँदैन हाम्रो वर्षौँ दिन काम गरेको कुनै भ्याल्यु हुँदैन। के काम गरेको भ्याल्यु हुन्छ, जब बचत हुन्छ, हामीसँग ब्याङ्क अकाउन्टमा हाम्रो पैसा जम्मा गर्ने बानी हुन्छ, तब मात्र हामी चाहिँ भोलि केही गर्न सक्छौँ त्यो पैसाले। र जम्मा गर्नुपर्छ, बचतको भावना हुनुपर्छ आफूमा भन्ने सोचाइ पनि थियो। हजुर हजुर, बिल्कुल बिल्कुल जबरदस्त रूपमा। तपाईँको जुन भारत बसाइमा उहाँले ठुल्ठुलो कार्यक्रमहरू चलाउनुहुन्थ्यो, सयौँ हजारौँजना चाहिँ एकैचोटिमा चाहिँ जम्मा गर्ने उहाँमा क्षमता थियो। यो कसरी यो सम्भव गर्नुहुन्थ्यो सर? मलाई बडो अचम्म लाग्यो। मैले चाहिँ अर्जुन भुषालज्यूलाई चाहिँ निम्रता गरेको थिएँ। एकजना हाम्रो नेपाली चाहिँ यसो चाहिँ कोमामा गएको थिएँ, टाउकोमा चोट लागेर एक्सिडेन्ट भएर। त्यति बेला चाहिँ उहाँलाई चिन्न पाएको मैले। उहाँलाई चाहिँ एक कल गरेको, सर यसरी यसरी मान्छे आउँदैछन्, उहाँको चाहिँ अभियान चलाउनको लागि आर्थिक सङ्कलन गर्नको लागि आउँदैछन् भनेपछि हामीले त्यो आर्थिक सङ्कलन नगर्ने भने उहाँ चाहिँ ठिक भइसक्नुभयो। ठिक भएपछि किन दुःख दिने देश विदेशमा भएका हरेक चाहिँ दानी नेपाली दाजुभाइहरूलाई भनेर चाहिँ हामीले त्यो स्थगित गऱ्यौँ गर्न त। तर अर्जुनजी आउनुभएको थियो, उहाँको सम्मानको लागि एकैचोटिमा चाहिँ हजारौँ मान्छे चाहिँ जम्मा गर्नुभयो कि मैले एक कल गरेँ, आज फोन गरेँ, भोलिपल्ट चाहिँ उहाँले चाहिँ प्रोग्राम चाहिँ सेटल गर्नुभयो कि। सम्भव कसरी भयो यसरी चाहिँ एकैचोटि गर्ने उहाँको क्षमता हेर्नु सर, मलाई बडा अचम्म लाग्यो। त्यो कसरी चाहिँ उहाँले गर्नुहुन्थ्यो सर? उहाँको विशेष गरी भारतमा बस्दा पनि भारतको शासन प्रशासनमा बस्ने त्यहाँका मान्छेहरूसित पनि उहाँले बडो रमाइलो सम्बन्ध बनाउनु भएको थियो। उहाँहरूले पनि बडो सम्मान गर्नुहुन्थ्यो उहाँलाई, किसनजी भनेर बडो सम्मानको नजरबाट हेर्नुहुन्थ्यो। एउटा कुरा त्यो भइहाल्यो। दोस्रो कुरा मैले भने दिल्लीमा बस्ने अर्थात् भारतभरि बस्ने हरेक नेपालीहरूलाई सोध्नुहोस्, चिन्ने जान्ने जति सबैलाई कोही पनि उहाँको दुश्मन छैन होला, मैले दाबीका साथ भन्न सक्छु। कोही पनि दुश्मन छैन होला, किनभने जुन मान्छे त्यागी हुन्छ होइन, लोभ लालच पाप मनमा हुँदैन नि, त्यस्ता मान्छेहरूलाई सबैले सम्मान गर्नुहुन्छ। हो त्यसकै एउटा प्रतीक भन्दा पनि हुन्छ। उहाँलाई चिन्ने जान्ने जो जति नेपालीहरू छन् सबैले सम्मान गर्नुहुन्छ, मर्यादाको आँखाबाट हेर्नुहुन्छ। र जति बेला उहाँले कन्ट्याक्ट गर्यो त्यति बेलै जहाँ भने पनि तपाईँ जुन ठाउँमा पनि बोलाउनुहोस् नेपाली दाजुभाइहरू पुग्नुहुन्छ। यो उहाँको महानता सर मलाई। र अनि अर्को कारण फेरि अब यो संस्थागत रूपमा अब कोही भारतमा धेरै सङ्घ संस्थाहरू क्रियाशील रहेका छन्। हामी त एउटा सबैको साझा र स्वतन्त्र होइन सामाजिक संस्थाको रूपमा यसलाई अगाडि बढाएका छौँ। तर भारतमा हेर्नुभयो भने कङ्ग्रेस, नेपाली कङ्ग्रेस समर्थक संस्थाहरू पनि छन्, त्यसै गरी एमाले समर्थक, त्यसै गरी माओवादी समर्थक, फरक फरक पार्टीका सबैका सङ्घ संस्थाहरू भारतमा पनि क्रियाशील रहेको अवस्था छ। तर उहाँको त्यो थिएन। उहाँ एउटा स्वतन्त्र हिसाबले र एउटा व्यावसायिक ढङ्गबाट अगाडि बढ्नु भएको थियो। त्यसकारण पनि सबैको प्रिय पात्र जस्तै उहाँ बन्न सफल हुनुभयो। सर जुन फरिदाबादमा हामीहरू भेट भएको थियो,
भेट भइसकेपछि म त्यहाँ हजुरसँग एक राति त्यहाँ रहेर नेता कस्ता दिउँसोभरि चाहिँ तपाईँको मैले चाहिँ त्यहाँ चाहिँ लामो समयसम्म हजुरसँग कुरा गरेँ, विश्वको बारेमा कुरा गरेँ। कोरियाको 56 कोरिया पहिले नेपालले चाहिँ कोरियालाई अनुदान दिएको थियो नेपालबाट होइन। कोरिया पनि एउटा सामान्य स्थितिमा बेला होइन। जापानको कुरा, हामीले अमेरिकाको चाहिँ कुरा र अमेरिकाको चाहिँ हाम्रो अब्राहम लिङ्कनको बारेमा पनि कुरा गरेका थिएँ। चाइनाको चाहिँ माओ सेतुङको बारेमा कुरा गरेका थिएँ होइन। रुसको माओको बारेमा कुरा गरेका थिएँ होइन। लेनिनवादको बारेमा कुरा गरेका थिएँ चाहिँ रुसको। हरेक चाहिँ विश्वभरिको देशको बारेमा पहिला कुन स्थितिमा थियो र कसरी चाहिँ अगाडि बढ्यो। जस्तै भारतकै बारेमा पनि हामीले धेरै कुरा गरेका थियौँ हजुरसँग। चाहिँ भारत कसरी अगाडि बढ्यो, हिजो दास थियो, एउटा अमेरिकाको दास थियो, त्यो दासबाट मुक्त भएर आज लाखौँ नेपालीलाई चाहिँ रोजगार दिएको छ भारतीय नागरिकहरूले। यसरी चाहिँ कसरी सम्भव भयो र हाम्रो देशमा चाहिँ कस्तो नेता भइदिएपछि त्यो सम्भव हुन्थ्यो भनेर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ कुरा गरेका थियौँ। त्यति बेला मलाई भन्नुभएको थियो त्यसरी हाम्रो देशमा चाहिँ कस्तो नेता भएपछि चाहिँ साँच्चैमा हाम्रो देश समृद्धितिर लाग्थ्यो र हरेक नेपालीको घर घरमा खुसियाली आउँथ्यो भन्ने लाग्छ सर तपाईँलाई? यो राजनीति गर्ने मान्छे त म होइन, अनि यो यस्तो राजनीति गर्छु पनि मैले सोचेन कहिले। हजुर, तर राजनीतिलाई बुझ्नुपर्छ, नजिकबाट बुझ्नुपर्छ भन्ने मान्यता म राख्छु। किनभने हरेक मानवीय समस्याको हल भनेकै राजनीति हो, यसमा कुनै दुई मत छैन। यो देशको राजनीति मात्रै होइन, कतिपय अन्य मुलुकहरू जो हाम्रो देशको सन्दर्भसँग तुलना गर्न योग्य छन्, ती सबै मुलुकहरूको इतिहास पनि हामीले अध्ययन गर्नै पर्छ, अनुसन्धान हामीले गर्नै पर्छ। अहिले मान्छेहरूमा सूचनाको अभाव छैन, तर सही सूचना के हो त्यसको निर्केलताको अभाव छ। मान्छेहरूले सूचना तमाम पाएका छन्। 24 घण्टामा 15 घण्टा मान्छेहरू इन्टरनेटमा बिजी छन्, तर त्यो सही सूचनाको छनौट गर्न मान्छेहरू असमर्थ भइरहेको यो बेला समाजमा पनि के देखिन्छ भने, राजनीतिक रूपले यदि सोधिहाल्नुभयो, या त हाम्रो समाजमा कुनै नेताको अन्ध भक्तहरू भेटिनुहुन्छ, या त अन्ध विरोधी आँखामा पट्टी बाँधेरै समर्थन गर्ने एकातिर, अर्कातिर आँखामा पट्टी बाँधेरै त्यसको विरोध गर्ने अर्कातिर। हेर्नुहोस्, यो दुईटा जुन युवाहरूमा पनि यो दुईटा प्रवृत्ति छ, अन्ध भक्त र अन्ध विरोधीको जो यो प्रवृत्ति छ, यसको अन्त्य हुन जरुरी छ। यसरी चिज अगाडि अन्त्य हुनको लागि के गर्नु पर्ला सर? त्यो अन्त्य गर्नको लागि तपाईले अघि भने जस्तै हाम्रो देशको नेता कस्तो हुनु पर्थ्यो? हाम्रो देशको नेता उपभोगवादी होइन, उत्पादनमुखी हुनु पर्थ्यो। तर नेताहरू आफू पनि उपभोगवादी। नेपालको चाहिँ आय स्रोत के हुने र आय स्रोतलाई प्रस्तुत गरेर हरेक राज्यमा त्यो आय स्रोत माध्यममा हरेकलाई सङ्कलन गरेर चाहिँ जुटाएर नेपालमा उत्पादित चिज चाहिँ विदेशमा बेचेर श्रम होइन, खुन होइन, पसिना होइन, नेपालमा उत्पादित चिज चाहिँ विदेशमा पुगाउनुपर्छ भन्ने। विदेशबाट आएको पैसा नेपालमै रोक्ने विधि के हो, त्यो विधि र नीतिको बारेमा नेताहरूले बताइदिनु पर्थ्यो, तर त्यो कहिल्यै बताउनु भएन। नेताहरू र नीतिहरू उस्तै छ, जस्तो नेता त्यस्तै नीति, जस्तो नीति त्यस्तै नेता। देशमा अहिले यही भइरहेको छ। तर हुनु पर्थ्यो के भने, विदेशबाट आएको पैसा एक मिनट सर, मलाई के अचम्म लाग्छ भने, एउटा भोट दिने मान्छे त नेताभन्दा ठुलो, तर जनताले बुझेको छैन। भोट दिएको हो नि, भोट दिने मान्छे ठुलो, नेता भनेको त माग्ने मान्छे हो, सानो हो जनताभन्दा। तर नेतालाई भनेर धेरै सम्मान गर्छन्, त्यो मेरो मान्छे, विरोध गरिदियो भने लडाइँ झगडा गर्छन् यहाँ कार्यकर्ताहरूमा, भोटरहरूमा। यस्तो हुन्छ। अनि तपाईँको यो चाहिँ कस्तो लाग्छ तपाईँलाई? यो ठिकै कुरा हो। यो चाहिँ भोट माग्दाखेरि नेताहरू खुट्टामै झुक्न तयार हुने, अनि आफू निर्वाचित
आफूले जित हासिल गरिसकेपछि जनताको भोट माग्ने बेला जनताको खुट्टामा, भोट मागे पछाडि टाउकोमा उक्लिने जुन नेपालीहरूको नेताहरूको प्रवृत्ति छ, यो नेताहरूको दोष होइन, यो व्यवस्थाको दोष हो। यो व्यवस्थापकीय सुधार अहिलेको आवश्यकता छ। किनभने त्यो चाहिँ जस्तो मैले अघि मैले पहिले पनि भने, नेपालका नेताहरूले एउटा उत्पादनमुखी नीति बनाइदियोस् न, त्यो नीति विधिलाई सम्पूर्ण जनताहरूले मान्नेछन् र मान्छन् पनि। अब यहाँ कस्तो बनाइदिएछ भने उपभोक्तावादी, सबैले उपभोग त गर्छन् तर उत्पादन गर्दैनन्। त्यसरी के भइरहेको छ त भने विदेशबाट रेमिटेन्सको रूपमा भित्रिएको पैसा नेपालमा नटिकेर त्यो फेरि उतै गइरहेको, सबै उतै गइराखेको, त्यो साग तरकारीको नाममा उतै गइराखेको। किनभने साग तरकारी सामान्यतया साग तरकारी उतैबाट यता आउँछ, यता किन्नु र उता किन्नु कुरो एउटै हो। उतैबाट पैसा आउँछ, उताबाट नेपालमा टिक्दैन, यो फेरि उतै चाहिँ जान्छ। अनि यो मामिलामा भारत यस्तो देश हो जुन भारतको हामी गुणगान गाउँछौँ, त्यो भारत यस्तो रहेछ, संसारभरका मुलुकहरू जहाँ जहाँबाट उसले रेमिटेन्स भित्र्याउँछ, सबैभन्दा बढी रेमिटेन्स भित्र्याउने मुलुकमा नेपाल दोस्रो पर्दो रहेछ भारतको लागि। नेपालबाट यत्रो अर्थ भारतमा जाने गरेको छ। विश्वमै भारतमा विदेशबाट आयात हुने आउने रेमिटेन्स मध्ये नेपाल दोस्रो मुलुक पर्दो रहेछ। हिसाब किताब क्यालकुलेसन गर्यो भने हरेक नागरिकले दैनिक 500 रुपियाँ दिने गर्छ अरे भारतलाई। अब बिल्कुल अझै बढी, अझै बढी पुग्छ। तपाईँको नुन तेल साबुन होइन, दैनिक उपभोग्य चिजहरू नेपालमा उत्पादन हुँदैन। हो, त्यो उत्पादन गर्ने नीति हाम्रो नेताहरूबाट हामीले आशा गरेका हौँ। त्यो नहुन सक्दा अहिले सबै जनताहरूले, नेपालीहरूले यो दुःख भोग्नु पर्नु कारण त्यही हो। त त्यस्तो नेता चाहियो जसले जनताको लागि नीति बनाइदियोस्, यो देशको लागि नीति बनाइदियोस् र नीति बनाएर लागू पनि होस्। लागू त अब भइहाल्ने कुरा, नीति बन्यो भने नीति लागू गर्न त जनताहरूले सङ्घर्ष गरिहाल्छन्, जनताले आवाज उठाइहाल्नुहुन्छ। यो नीति छ, यो नीति लागू हुनु पर्यो। तर नीति नै विधि नै नभएको देशमा अब कुन नीतिको लागि आवाज उठाउनु? नेताहरूको मन परिचलेको छ। र संसारका धेरै मुलुकहरू आज हामीले देख्छौँ, अर्थतन्त्रमा टप 10 मुलुकहरूलाई हेर्नुभयो भने त्यहाँको राजनीतिक सिस्टम होइन, त्यहाँको राजनीतिले स्थापित गरेका नीति सिद्धान्त मूल्य मान्यताहरूमा देश चलेको छ। लोकतन्त्र भन्छन् हाम्रो देशमा। लोकतन्त्र एउटा प्रत्यक्ष लोकतन्त्र, एउटा अप्रत्यक्ष लोकतन्त्र। प्रत्यक्ष लोकतन्त्रमा कार्यकारी राष्ट्रपति जनताप्रति उत्तरदायी हुन्छ अथवा प्रधानमन्त्री जनताप्रति उत्तरदायी हुन्छ प्रत्यक्ष लोकतन्त्रमा। अप्रत्यक्ष लोकतन्त्रमा के हुन्छ भने प्रधानमन्त्री संसदप्रति मात्रै उत्तरदायी हुन्छ। हाम्रो देशको लोकतन्त्र भनेको अप्रत्यक्ष लोकतन्त्र हो। यो अप्रत्यक्ष लोकतन्त्रमा 275 जना संसदप्रति नै प्रधानमन्त्री उत्तरदायी हुन्छ, ताकि जनताप्रति कहिल्यै हुन सक्दैन। नीतिमा समस्या भनेको यही हो, व्यवस्थामा समस्या भनेको यहीँनिर हो। त्यसकारण प्रत्यक्ष लोकतन्त्र भयो भने डाइरेक्ट जनताबाट निर्वाचित भएर कार्यकारी जाने गर्छन्। तर अप्रत्यक्ष लोकतन्त्रमा 275 जना अहिले नेपालमा 275 जना पनि लुटेको पैसा होइन, 275 जनाले चुनेर प्रधानमन्त्री बनाउनुहुन्छ। त्यो प्रधानमन्त्री 275 जना प्रति जवाफदेही हुन्छ, तर 3 करोड नेपाली प्रति जवाफदेही हुँदैन। यहाँनिर व्यवस्थामा दोष छ, यसमा परिवर्तन आवश्यक देखिन्छ। अर्को कुरा, 5 वर्षको लागि नेता जितेर जान्छन्, झुटा आश्वासनहरू बाँडेर झुट र फरेबको राजनीति गरेर उनीहरू जित त हासिल गर्छन्, तर जनताले चाहे अनुरूप, देशले मागे अनुरूप जब उनीहरूले काम गर्दैनन्, त्यसको ठिक विपरीत गलत काम धन्दातिर नेताहरू लाग्छन् भने जनतालाई सुन्ने त हक त्यहाँ दिइएको छ, तर उनीहरूलाई नियन्त्रण गर्ने हक जनतालाई दिएन यो लोकतन्त्रले। ताकि जनताले चाहेको बेला
आफूले चुनेको संसदलाई फिर्ता ल्याउन सकोस् के जनताले। त्यो पो लोकतन्त्र हो त। हामीले त 5 वर्षको लागि चुनेर पठाउँछौँ, 5 वर्षसम्म चाहिँ उसले बदमासी गर्छ, फट्याइ गर्छ, करोडौँ करोड कमिसनको धन्दामा ती खेलहरूमा ऊ लाग्छ। 1 मिनेटमा छुट्नु पर्यो। तर उसलाई जनताले नियन्त्रण गर्ने कुनै विधि नै छैन, कुनै नीति नै छैन। त्यसकारण यो लोकतन्त्र नेपाली जनतालाई असह्य छ। जस्तो पुनर्आह्वान राइट टु रिकलको सिद्धान्त हुनुपर्छ भन्नुभयो, त्यो सिद्धान्त नाराबाजी गरेर कि कुन तरिकाले? नाराबाजी होइन, नाराबाजीले त देश बिग्रिया छ। नाराबाजी होइन, बन्दले गर्दा देश बिग्रिया छ। कस्तो सिस्टम हुनुपर्छ त्यसमा? नाराबाजी नै हुँदैन, त्यसमा अहिलेको जस्तो नाराबाजी नै हुँदैन। यो त तपाईँको संविधानमा व्यवस्था हुन्छ, रिकलको पुनराह्वानको संविधानमै व्यवस्था हुन्छ। संविधानले एउटा संवैधानिक अदालत पनि त्यहाँ बनाएको हुन्छ। त्यो अदालतबाट जनप्रतिनिधिहरूका विरुद्ध यदि कोही जनप्रतिनिधिहरू गलत गरे, जनअपेक्षा मुताबिक काम गर्न सकेनन् भने उनीहरूका विरुद्ध जनतालाई नै मुद्दा हाल्ने, दायर गर्ने हक हुन्छ। र त्यहाँ मलाई लाग्छ अहिले पो यहाँ पैसा दिने, काम गराउने होइन, लोभी पापीहरू, यस्तो कमिसनखोर भ्रष्टाचारीहरू यो व्यवस्थाले बनाइदिया हो। यदि त्यो सिस्टम हामीले भनेको जस्तो सिस्टम त्यहाँ भयो भने यो सबै कुरा हुँदैन, यो सबै हुँदैन, पैसाको चलखेल हुन पाउँदैन। अब अहिले त के छ भन्नुहोला भने एउटा जनप्रतिनिधि हुनको लागि 4वटा मापदण्ड पुरा गर्नुपर्छ अहिलेको संवैधानिक व्यवस्था अनुसार। पहिलो नेपाली नागरिक हुनुपर्ने, दोस्रो नम्बर कुनै फौजदारी अभियोग नलागेको हुनुपर्ने, तेस्रो 21 वर्ष उमेर पुगेको हुनुपर्ने, चौथो चाहिँ राज्यको सेवा सुविधा प्राप्त नगरेको हुनुपर्ने। यो 4वटा मापदण्ड अहिले पर्छ जनप्रतिनिधिको उम्मेदवारीको लागि। त्यो मापदण्ड हुनुपर्ने व्यवस्था अहिलेको संविधानले तोकेको छ। त यसमा अहिलेकै संविधानमा पनि यो 5औं बुँदा के थप्नु पर्थ्यो मलाई लाग्छ भने कुनै पनि ठेकापट्टामा नजोडिएको र ठेकापट्टाको लाइसेन्स प्राप्त नगरेको व्यक्तिले जनप्रतिनिधि बन्नको लागि उम्मेदवारी दिन पाउने हुनुपर्ने थियो। त्यो राखेनन्। त्यो किन राखेनन् त भने नेताहरू नै ठेकेदार छन् त। अब नाम नगरौँ, नाम नलिउँ कसैको, धेरै हुनुहुन्छ। उनै नेता बने, उनै चाहिँ ठेकेदार बने। देशको लोकतन्त्र प्रत्यक्ष रूपमा जनता माझ जुन निकायबाट प्रवाहित हुनु पर्थ्यो, लोकतन्त्रको अनुभूति गराउने जुन स्थानीय निकायहरू थिए, तिनै स्थानीय निकायमा ठेकेदारहरू जनप्रतिनिधि बन्न थाल्यो भने हाम्रो देशको लोकतन्त्र त करोडमा उनीहरूले किन्ने भयो त। त्यहाँ करोड रुपियाँ लुटेकै पैसाले हामीलाई किन्ने भए, एकातिर नीतिलाई किन्ने भए, चुनाव आउने बेला करोड रुपियाँ लगानी गर्ने, अनि त्यहाँ जनप्रतिनिधि बन्ने, जनप्रतिनिधि बनेर देशको लोकतन्त्र जो जनताको आँगनमा जान्थ्यो त्यो निकाय मार्फत, त्यही निकायको आफू चाहिँ बन्ने र लोकतन्त्रलाई सिद्ध्याउने, जनताका हक जनआवाजलाई सिद्ध्याउने, जनतालाई दबाउने होइन, जनता माथि शोषण गर्ने एउटा निकायको रूपमा त्यसलाई बदल्ने के उनीहरूको त्यो चरित्र, त्यो प्रवृत्ति अहिले देखियो। यसको अन्त्यको लागि संविधानमै व्यवस्था हुन जरुरी छ। रिकलको पुनराह्वानको नीति लागू हुन जरुरी छ। त्यो पनि भयो। बाँकी चाहिँ तपाईँको मैले भने जस्तो 5औं मापदण्डको रूपमा कुनै पनि ठेकापट्टाको लाइसेन्स नभएको व्यक्ति त्यो जनप्रतिनिधि बन्न पायो भने यिनीहरूको भन्दा मात्रात्मक रूपमा भए पनि रिलेसन नभएको जनताको सेवामा लाग्न सक्थ्यो। तर जनता र देशको, जनता र समाजको सेवा गर्ने जुन ठाउँ छ त्यहाँ करोडपति ठेकेदारहरू गयो भने के होला तपाईँ अनुमान गर्नुहोस्। सर, अन्तिममा हाम्रो चाहिँ सम्पूर्णलाई, दर्शकहरूलाई, सबैलाई के भन्न चाहनुहुन्छ? अन्तिममा चाहिँ देश विदेशमा रहनुभएका हरेक दर्शकहरूलाई, हरेक नागरिकलाई के भन्न चाहनुहुन्छ? तपाईँको यो लोकप्रिय युट्युब च्यानल हाम्रो जनआवाज
को सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरी तपाईँप्रति म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। अर्को कुरा, हाम्रो जनआवाजलाई र यो कार्यक्रमलाई हेरेर बस्नुहुने, यो कार्यक्रमलाई हेर्नुहुने तमाम श्रोताजनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सबैलाई नमस्ते गर्न चाहन्छु। र मेरो भन्नु केही छैन, समग्रमा तपाईँले जुन यो आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यो मौका दिनुभयो, तपाईँलाई फेरि म धन्यवाद दिन चाहन्छु र तपाईँको यो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। अन्ततः तपाईँले भने जस्तै तपाईँले प्रश्न पनि गर्नुभएको थियो, हामीलाई चाहिएको नेता कस्तो हुनुपर्छ। नेता जनताको नीति बनाउने खालको नेता हुनुपर्छ। सबै जनताहरू सचेत बन्नुपर्छ, अध्ययनशील बन्नुपर्छ र विशेष गरी कुनै न कुनै उत्पादनतिर जोडिनै पर्छ। नेपालको देशबाट हामीले के पायौँ भन्दा पनि देशलाई हामीले के दिन सक्यौँ भन्ने कोणबाट सबैले सोच्नुपर्छ। र मलाई लाग्छ यसरी सोच्यौँ भने हामी कुनै न कुनै उत्पादनतिर जोडिन्छौँ, कुनै न कुनै उद्योग व्यवसायहरूतिर जोडिन्छौँ, हामी समृद्ध बन्छौँ र हाम्रो समाज समृद्ध बन्छ। हाम्रो समाज समृद्ध बन्यो भने समग्रमा हाम्रो देश समृद्ध बन्न सक्छ भन्ने सबैमा म अनुरोध आग्रह गर्दै अन्तमा फेरि पनि तपाईँलाई र तपाईँको टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते सर। हाम्रो जनावाज च्यानल धेरै आभारी छ हजुरप्रति। हजुरलाई एक कल फोन गरे मार्फतै तपाईँ दिल्लीको फरिदाबादबाट आफ्नो व्यवसाय छोडेर यहाँ नेपालमा आएर चाहिँ आफ्नो विचारहरू प्रस्तुत गरिदिनु भयो। हरेक नागरिकको समक्ष हाम्रो देश कसरी बन्न सक्छ, हामी हरेक नागरिक कसरी सम्पन्न बन्न सक्छौँ भन्ने चाहिँ आफ्नो विचारलाई प्रस्तुत गर्नुभयो। धेरै धन्यवाद छ। धेरै सम्पूर्ण परिवार, हाम्रो जनावाजको सम्पूर्ण परिवार आभारी छ। धन्यवाद।